the Creators Sports Award 2021, organized by the creators with hospitality partner NAFM College and a media partner Chandagiri News. आजको यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु म स्मारिका। स्वागत मन्तव्य व्यक्त गरिदिनुको लागि इभेन्ट हेड अफ क्रिएटर्स ग्रुपका सुरेन्द्र श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु म। सुरेन्द्र श्रेष्ठज्यू। थ्याङ्क यू स्मारिका। राष्ट्रलाई खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा आफ्नो खेल क्षेत्रबाट छुट्टै पहिचान बनाउन सफल व्यक्तित्वहरूको सम्मान कार्य भयो। विशेष गरी हामीले यसलाई चाहिँ द क्रिएटर्सबाट चाहिँ विशेष गरी हामीले किन आयोजना गरिरहेको छौँ भने यो अलिकति फर्मल प्रोग्रामहरू चलाउन नआउने भएको भएर सबलाई एक्सेप्टली सरी भन्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीज्यू, त्यसै गरी चन्द्रगिरी नगरपालिकाका उपमेयरज्यू भर्खरै आइपुग्नु भएको छ, मलाई जोरदार तालीका साथ स्वागत गरौँ। त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका प्रशिक्षक, खेलाडी, विद्यार्थी, पत्रकारज्यूहरू, सम्पूर्ण दर्शकवृन्दहरूलाई म आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। खासमा हामीले यो कार्यक्रम आयोजना गर्न लागेको चाहिँ चन्द्रगिरी नगरपालिकाभित्र रहेका खेलाडीहरूलाई प्रोत्साहन स्वरूप गर्न लागेको कार्यक्रम हो यो। यसमा हामीले सम्पूर्ण वडाका प्रतिनिधिज्यूहरूलाई हामीले आज बोलाएका थियौँ। विशेष गरी त अब मेयर साहब र उपमेयर साहब आइपुग्नु भयो, त्यसैले हामीलाई चाहिँ गर्व छ। थ्याङ्क यू राजेन्द्रजी। हजुर वडा अध्यक्षहरूमा सबभन्दा फर्स्टमा हजुर आउनुभयो, त्यसको लागि एकदम खुसी व्यक्त गर्न चाहन्छु। द क्रिएटर्सले आफ्नो समाजमा भएका बहुप्रतिभाशाली खेलाडीहरूलाई जुन अहोरात्र खटिएर आफ्नो पसिना हरेक चिज सेक्रिफाई गरेर अघि बढिरहेका छन्, उहाँहरूलाई हाम्रै नगरका जनप्रतिनिधिहरूले आज चिन्नु सक्नुभएको छैन। तर आज स्पेसली थ्याङ्क्स भन्न चाहन्छु रामकुमार बिच्छा सरलाई, जो हामीलाई आज मलाई अलिकति डर पनि थियो, यस्ता प्रतिभाशाली मेयर साहब, उपमेयर साहब यहाँ उपस्थित हुनुहुन्छ, आज हल खाली होला भनेर। तर एउटा चिज चाहिँ के हुँदो रहेछ भने हामीले एउटा ज्योतिष विज्ञान शास्त्रलाई पनि मान्नुपर्छ। आज यस्तो राम्रो व्यक्तित्वहरू आउनु बेलामा हल कहिले पनि खाली हुँदैन र द क्रिएटर्सले गरेको कार्यक्रमलाई
जहिले पनि साथ र समर्थन जताबाट पनि पाउँछ भन्ने एकदम आजबाट म आफैबाट प्रमाणित भएको छु। थ्याङ्क यू सो मच हाम्रो यसमा पाल्नुभएका सम्पूर्ण खेल प्रेमी प्रशिक्षक खेलाडी, स्पेसली थ्याङ्क्स टु दिनेश दाई, थ्याङ्क यू सो मच। त्यसै गरी रुजेश दाई, म अलवेज हजुरलाई रेस्पेक्ट गर्छु। आज म जहाँ छु यहाँ बोल्न सकिरहेको छु, हजुरको एउटा मोटिभेसन एउटा एक्सर्साइजले म यहाँ पुगेको छु। थ्याङ्क यू सो मच नवीनजी, हाम्रो युवा नेता हुनुहुन्छ, भविष्यको एकदम हाम्रो लागि चाहिँ सपोर्ट गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी कृष्ण महर्जनज्यू, थ्याङ्क यू सो मच। अल पार्टिसिपेन्ट्सहरूलाई सब मनैदेखि हार्दिक नमन गर्दै मेरो 2 शब्द गीत भन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच भन्दै आजको कार्यक्रमलाई सफल पार्नको लागि धेरैवटा हात पछाडि छन् भन्नुपर्छ होइन। लट अफ ह्यान्ड्स बिहाइन्ड द सक्सेसफुल इभेन्ट। अहिले नै सक्सेसफुल भन्दाखेरि सायद यहाँलाई किन सक्सेसफुल इजन्ट टु अर्ली अहिले नै भन्दाखेरि जस्तो पनि लाग्छ होला, तर भर्खरै सुरेन्द्रजीले जे भन्नुभयो त्यो सुन्दाखेरि चाहिँ अहिले नै भन्दा पनि अलिकति फरक नपर्ला कि जस्तो महसुस भएर ओभर कन्फिडेन्ट भएर भनिहालेँ होइन। अहिलेको लागि चाहिँ आजको यो इभेन्ट सक्सेसफुल पार्नको लागि द ह्यान्ड्स बिहाइन्ड द इभेन्ट जो हुनुहुन्छ उहाँलाई चाहिँ स्टेजमा बोलाउन मन लाग्यो मलाई चाहिँ। सो यस द क्रिएटर ग्रुपलाई चाहिँ इन्ट्रोड्युस गरिहालौँ यहाँहरूको माझ। स्टार्टिङ फ्रम द भेरी फर्स्ट फेरि पनि सुरेन्द्र सरलाई स्टेजमा बोलाउन मन लाग्यो मलाई। सुरेन्द्र श्रेष्ठ इभेन्ट हेड क्रिएटर स्पोर्ट्स अवार्ड 2021। साथै दिपेन्द्र थापा मगर इभेन्ट कोअर्डिनेटर एन्ड कोरियोग्राफर। रवि शाही मेम्बर र म प्रमुख रूपमा मेम्बर्सहरूलाई बोलाउँदै जानेछु। सो प्लिज मेम्बर्सहरू चाहिँ आइदिनु होला। बलजित महर्जन मेम्बर्स उहाँ पनि मेम्बर हुनुहुन्छ। प्रवीण लामाजी उहाँ पनि मेम्बर हुनुहुन्छ। प्रमोद महर्जन, हरिसदा शङ्कर, प्रिया महर्जन, साथै प्रतिमा महर्जनजी र रजनी खड्कीजी। The beautiful hands behind, hands मात्र नभनिकन heads पनि भन्नु पर्ला, hands र heads behind this beautiful event. Thank you so much everyone for the recognition and everything that's happening in our lives. ओके पनि यो सबै कुरा भइसकेपछि धेरैजनाको मनमा चाहिँ म यहाँ किन आएँ जस्तो पनि भइरहेको होला, किनभने सबैजनाको रुचिको कुरा पर्दैन फर्मल प्रोग्राम्सहरू। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति मनोरञ्जनतर्फ पनि अलिकति झुकाउने हो कि भनेर हामीले वेलकम डान्स पनि प्रिपेयर गरेका छौँ। आज अवार्ड मात्र नभइकन धेरै कुराहरू बाँकी रहेछ, नट जस्ट डान्स पर्फर्मेन्सेसहरू, सङ्ग्सहरू पनि हामीले राखेका छौँ, ड्रामा पनि रहेको छ आजको इभेन्टको लागि। सो अहिलेको लागि चाहिँ वेलकम डान्सको रूपमा हामीहरूसँग रहेको छ गणेश वन्दना। त्यसको लागि आई वुड लाइक टु रिक्वेस्ट अल द पर्फर्मेन्स प्लिज स्टेजमा आइदिनु होला। र स्टेजमा आउनुभन्दा अगाडि अलिकति क्ल्यापिङ नसुनिकन, अलिकति हुडिङ नसुनिकन गणदेवताय गणाध्यक्षाय धीमहि गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि
ग्रन्थगीताय ग्रन्थगेयाय ग्रन्थान्तरात्मने गीतलीनाय गीताश्रयाय गीतवाद्यपटवे गीतचरिताय गायकवराय गन्धर्वपुत्रकृते गायकाधीन विग्रहाय गङ्गाजलप्रणयवते गौरीस्तनन्दनाय गौरीहृदयनन्दनाय गौरभानुसुताय गौरीगणेश्वराय गौरीप्रणयाय गौरीप्रवणाय गौरभावाय धीमहि गोसहस्राय गोवर्धनाय गोपगोपाय धीमहि गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि हाम्रो हिन्दू सभ्यता अनुसार चाहिँ गणेशलाई पूजा नगरिकन अरू कसले पनि कुनै पनि देवतालाई पूजा नगर्नु भन्ने चलन छ होइन त्यसै कारणले गर्दाखेरि वी स्टार्टेड अफ विथ दिस ब्युटिफुल पर्फर्मेन्स गणेश वन्दना सो द्याट वी क्यान स्टार्ट अप हाम्रो अवार्ड सेरेमनी आफ्टर द्याट र अब भने पालो भएको छ अवार्ड्सतर्फ नै लाग्ने आजको मूल औचित्य जुन छ आजको इभेन्टको आजको क्रिएटिभ स्पोर्ट्स अवार्डको जुन मूल औचित्य छ त्यसैतर्फ लाग्ने बेला भइसकेको छ सो यस अवार्ड हस्तान्तरण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु आजको हाम्रो चिफ गेस्ट घनश्याम गिरी सरलाई साथै हाम्रो स्पेसल गेस्ट म्याम लिसा नकर्मीजी हाम्रो डेपुटी मेयर हुनुहुन्छ उहाँ र साथसाथै कृष्ण महर्जनजीलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक निमन्त्रण दिन चाहन्छु हाम्रो अवार्ड ह्यान्डओभर गरिदिनु हुनको लागि सो फर्स्टमा अवार्ड रिसिभ गरिदिनु हाम्रो कुमार राईजीले उहाँ हुनुहुन्छ भलिबल कोच नेपाल भलिबल सङ्घद्वारा आयोजित YY Dynamite 6th National NBA Top Volleyball Championship Women तर्फ प्रथम हुन सफल बनाउनु भएको उहाँले साथै एसियन च्याम्पियनसिपको लागि सहायक प्रशिक्षक नियुक्त हुनुभएको साथै न्यू डायमन्ड स्कुलका उहाँ प्रशिक्षक पनि हुनुहुन्छ कृष्ण राईजी प्लिज स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु यस फेरि पनि एकचोटि रिमाइन्ड गर्न चाहन्छु कुमार राईजी हाम्रो भलिबल कोच हुनुहुन्छ नेपाल भलिबल सङ्घद्वारा आयोजित YY Dynamite 6th National NBA Club भलिबल च्याम्पियनसिप बनाउनु भएको छ साथै एसियन च्याम्पियनसिपको लागि सहायक प्रशिक्षक नियुक्त हुनुभएको छ र न्यू डायमन्ड स्कुलका हुनुहुन्छ थ्याङ्क यू सो मच कुमार राईजी प्लिज ललिता महर्जनजीलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक आमन्त्रण दिन चाहन्छु उहाँ बक्सर हुनुहुन्छ र नेसनल एन्ड इन्टरनेसनल बक्सिङ प्लेयर इन नेपाल हुनुहुन्छ उहाँ चाहिँ पक्कै पनि she makes all of us women proud out here standing tall and beautiful medalist पनि हुनुहुन्छ उहाँ 13 South Asian Games second place पाउन सफल हुनुभएको थियो and yes first in the Maya Memorial Boxing Tournamentमा उहाँले फर्स्ट प्लेस पनि हात पार्नु भएको छ
बधाई छ यहाँलाई कङ्ग्रेचुलेसन्स यस्तै गरी हामी सबैलाई प्राउड गर्दै गर्नु होला वी लुकिङ फर मोर अफ द्याट थ्याङ्क यू सो मच सरहरू आइदिनु भयो प्लिज एकचोटि फेरि आफ्नो आसन ग्रहण गरिदिनु होला फेरि पनि म दुःख दिने नै छु यहाँहरूलाई अहिलेको लागि चाहिँ प्लिज एकैछिन भयो पनि रेस्ट लिनु होला मुभिङ फर्दर फेरि पनि पालो भएको छ अर्को ब्युटिफुल डान्स पर्फर्मेन्सको यहाँ सबैजना एक्साइटेड हुनुहुन्छ for this beautiful dance performance. So yes, here we have another beautiful dance performance for you guys. A big round of applause. नारी हो हम नारी हो
Thank you so much for that beautiful, beautiful performance. कार्यक्रममा फेरि पनि पालन भएको छ अर्को फेज अफ अवार्डको। त्यसका लागि फेरि सरहरूलाई एकचोटि फेरि स्टेजमा आइदिनु हुन रिक्वेस्ट गर्न चाहन्छु। हाम्रा मेयर सरलाई पनि हाम्रो उपमेयरलाई पनि स्टेजमा आइदिनु हुन प्लिज रिक्वेस्ट गर्न चाहन्छु। साथै म दिपक महर्जनजी नेसनल बक्सिङ कोच हाम्रा दिपक महर्जनजीलाई पनि स्टेजमा आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु। He is Nepal's Sports Service Corps awarded for being the winner in the Player of the Year male category of the NSJF Pulsar Sports Award 2067, awarded by Prabhu Janaseva Award 2068 by Nepal government. Likewise awarded by first President of Nepal with cash 1 lakh rupees. AIBA 3-star coach certificate course conducted in Suwon, South Korea during June 28 to July 4, 2019. Congratulations. स्टेजमा आमन्त्रित गर्न चाहन्छु म सलिना श्रेष्ठजीलाई नेसनल भलिबल प्लेयर हुनुहुन्छ उहाँ सलिना श्रेष्ठजी She is Central Volleyball Championship gold medalist and 13th South Championship को पनि उहाँ सिल्भर मेडलिस्ट हुनुहुन्छ Congratulations. Congratulations for being Central Volleyball Champion, gold medalist as well as 13th Staff Championship silver medalist. Presenting you Salina Shrestha. Thank you so much, sir. Please be seated. Please आफ्नो स्थान ग्रहण गरिदिनु होला. Now what are you guys looking forward to? अब फेरि के हेर्न मन छ यहाँहरूलाई? Dance हेर्न मन छ? मैले अझै पनि राम्रोसँग सुनिनँ कि त्यस्तो लाग्यो मलाई. Dance. तर मलाई चाहिँ expect the unexpected जस्तो लाग्छ हैन? त्यसकारणले गर्दाखेरि डान्स भन्दा पनि हामी ड्रामातिर लागिरहेका छौँ. Because life is all about drama, र ड्रामा बिना कुनै पनि चीज कम्प्लिट हुँदैन. That's why let's run towards this beautiful drama. यसको टाइटल रहेको छ भूमिका. जति धेरै हामी कुरा गर्दाखेरि भूमिका बाँधिरहेका हुन्छौँ नि त्यसै गरी यो भूमिका ड्रामाले पनि पक्कै पनि यहाँलाई धेरै इन्गेज गराउँछ भन्ने मेरो विश्वास रहेको छ. र यो भूमिकालाई चाहिँ डिरेक्ट गर्नुभएको छ मिस्टर सुजन लामिछानेजीले. भ्रष्टाचारी बढ्यो भूमिका न्याय माग्दै यस्तो पाराले त देश कसरी विकास हुन्छ हौ सामाजिक सञ्जाल नमस्ते मन्त्रीज्यू. ओहो नमस्कार बस्नु न. अनि के कति काम नेपाल हो? अहिले बजारमा चलिरहेको समाचार त तपाईँले सुन्नु भएकै होला. अनि भूमिका सेडाको केस पनि बजारमा खुब चर्किँदैछ. त्यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो विषयमा म पनि अलिकति गम्भीर नै छु. यसो काम हुँदैछ भनेर मिलाएर लेखिदेऊ न. बरु म तिमीलाई पछि विचार गरौँला नि. माफ गरिदिनुहोस् होला मन्त्रीज्यू.
म त्यो भिडमा उभिएको पत्रकार होइन। मेरो कलम न्यायको पक्षमा मात्रै चल्छ। यदि तपाईँले भूमिका चढाएको केसमा ठोसभन्दा ठोस कदम उठाउनु भएन भने म तपाईँको विपरीत मेरो कलम तपाईँको विपरीत चल्न बाध्य हुनेछ। यो कुरा चाहिँ याद राख्नुहोस्। नमस्ते। यो भूमिकाको केसले पनि गाह्रै पार्ला जस्तो छ। फेरि अरू नेताहरूले यसलाई चासो पनि दिने होइन। फेरि सामाजिक सञ्जालमा जनताको ओहिरो लागेर आइसक्यो। होइन यो आइजिपी के गरिरहेछ? हेलो, धन्यवाद धन्यवाद। होइन यो भूमिकाको केस के भइरहेको छ? अब यस्तो पाराले भएन। चाँडोभन्दा चाँडो एउटा स्पेसल टोली खडा गरिदिए हाम्रो लागेको कामको लागि। उता भूमिकाको कुरा अलिकति गम्भीर रूपमा छ भने म यस्तो भेटघाट गरेर आउँछु। हस्, धन्यवाद। छोरी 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 बुवा, नमस्कार। होइन आयो आयो अपराधी लुकाएर पानीमाथिको ओबानो बन्न आइसक्यो। फेरि खासमा अपराधी त तँ होस्। तैँले बनाएको कानुनले गर्दा आज मेरो छोरी भूमिका जस्तो हजारौँ नारीहरू अन्यायमा परेका छन्। तै जस्ताले गर्दा आज अदालतको तराजु पनि अन्यायतिर ढल्कँदैछ। तँलाई के थाहा छोरी गुमाउनेको पीडा? फेरि भोटे त माग्न आइसक्यो नि होइन? जा जा, म तँलाई भोट दिन्छु। जा। त्यसो नभन्नुहोस् न बुवा। यो देश र जनताको लागि हामी समर्पित छौँ होइन? जिउनु चाहिँ भइसक्यो। बरु एकचोटि गति सुधार्ने मौका दिनुहोस् न। र जबसम्म म भूमिकालाई न्याय दिने छैन तबसम्म हजुरको भोटको कुनै पनि आश छैन। भूमिका जस्ता हजारौँ नारीहरूलाई सुरक्षित रूपमा राख्ने बाचा गर्दै हस्त बुवा। रातभरि पानीमा भिजे पनि मुटु मेरो बोलेको छ। शरीर जले पनि बाबा आत्मा मेरो बोलेको छ। साथीले बोलाकी थिए, किताब बोकी पढ्न गएँ। तर त्यही दिनमा बाबा म हजुरबाट निकै टाढा भएँ। बाबा म त त्यसको घरमा गएकी थिएँ किताब बोकी पढ्नलाई। प्लान गरी बोलाएछ मलाई मार्नलाई। त्यसका घरमा आएका थिए ठुला ठुला मान्छेहरू। त्यसकी दिदी 2-4 जना थिए अरू। नमस्कार अङ्कलहरू, नमस्कार दाजु। मैले भने कुकुरहरू रहेछन् बाबा तिनीहरू त। त्यहाँ सिकार चाहिँ म भने आज म घर जान्छु, म भोलि आउँछु भने मैले। तिनीहरूले भने बस्न एकछिन, तँलाई पुर्याउन जाउन अहिले। तल कोठामा साथीसित गफ गर्दै बसेको। त्यसकी दिदीसँग थिए ती राक्षसहरू पनि त्यही बसेको। सुरुमा त गरे बाबा मिठा मिठा कुरा गर्दै जाँदा गर्न खोजे आफ्ना इच्छा पुरा। त्यो र त्यसकी दिदी ढोका थुनी बाहिर गए। म चाहिँ बाबा त्यहाँ गिद्धको मासमा सिनो चाहिँ भएँ। म धेरै रोएँ बाबा। भने मलाई जान दिनुहोस् घरमा। देखेनन् तिमीले मेरो आँसु, बुझेनन् मेरो मर्म। मैले भने हजुरहरू मेरा बुबा समान हुनुहुन्छ, मलाई जान दिनुहोस्, मेरी आमाहरू हुनुहुन्छ। तिमीले भने आमालाई भन्नुहुन्न यस्ता कुरा। भनिस् भने तेरो पेटमा रोपिदिन्छौ चुरा। बल्ल आज मौका पाएका छौँ, त्यसै कहाँ जान दिन्छौ र? बाँचिस् भने 40 गर, पहिला हामी मजा लिन्छौँ। जे भन्छन् त्यही मान, नत्र तँलाई मार्छौ भने। दिदी बहिनी नै बाबा मेरा सबैभन्दा ठुला दुश्मन बने। चिच्याइ रोएँ म।
झन्झन मेरो शरीर थिचिँदै गयो। चिच्याइ रोएँ म, झन्झन मेरो शरीर थिचिँदै गयो। न त म रोएँ बाबा, न त मेरो प्राण रोयो। रक्सी खाई टिल्ल परी खेले मेरो शरीरसित। म हारे बाबा, तिनी अरूकै भयो चित। खेली छोए शरीर, मलाई लाग्यो धेरै चोट। कहिले नखुलिने गरी बन्द भयो मेरो ओठ। खेली छोए शरीर, मलाई लाग्यो धेरै चोट। कहिले नखुलिने गरी बन्द भयो मेरो ओठ। आफ्नै साथीको यसमा ठुलो दोष थियो बाबा। हजुर खोज्न आउँदा मेरो होस थियो। मुख तुलेर कोठाभित्र बाँधेका थिए खाटोमा। मुख तुलेर कोठाभित्र बाँधेका थिए खाटोमा। मुखुबारीमा पुर्याएका हुन् मध्यरातमा। आमा, त्यो कोठामा धेरै छ मेरो आँसु बोकिएको। भाग्न खोज्दा थिएँ म भित्तामा ठोकिएको। भाग्दै जाँदा लुक्न पुगे बेनौतीको रुखमा। रुखैबाट ताने बाबा, थुने मेरो मुखमा। सासै फेर्न गाह्रो भयो, रोएको थिएँ पानी भनी। तिनी अरू नै प्यासी रहेछन् बाबा, छाडेनन् सास जाँदा पनि। आमा, मेरो आत्मा भड्केको छ, मलाई असाध्यै गाह्रो भएको छ। हत्यारालाई जोगाइरहेछन्, आँसु आएको छ। हत्यारालाई आजसम्म किन सजाय पाएको छैन बाबा? मेरो आत्माले शान्ति पाएको छैन, मेरो आत्माले शान्ति पाएको छैन। जुलुस गर्नुहोस्, तोडफोड गर्नुहोस्, अब हात नजोड्नुहोस्। जुलुस गर्नुहोस्, तोडफोड गर्नुहोस्, अब हात नजोड्नुहोस्। हत्यारालाई फाँसी दिनुहोस् बाबा, त्यसै नजोड्नुहोस्। हत्यारालाई फाँसी दिनुहोस् बाबा, त्यसै नजोड्नुहोस्। निर्मला आफ्नो आमा बुवाको काखबाट लुटिएको नि 3 वर्ष लाग्यो। तर खोइ अपराधी खोइ कारबाही, अहिलेसम्म केही हत्तोपत्तो छैन। एकातिर छोरी गुमाउनुको पीडा, अर्कोतिर टाढिँदै गएको न्याय। एकातिर छोरी गुमाउनुको पीडा, अर्कोतिर टाढिँदै गएको न्याय नपाए गोर्खा जानु भन्थे, अब त न्याय खोज्ने ठाउँ पनि छैन। पन्त दम्पतिलाई कम त शास्ति छैन, त्यही पनि छोरीको न्यायको लागि लड्नु परेछ। जिउँदै पटक पटक मर्नु परेछ। नमस्ते, मेरो नाम ईश्वर बलामी। यस नाटकमा मैले पत्रकारको भूमिका निर्वाह गरेँ। नमस्कार, म प्रथम सेनाई। यस नाटकमा मैले विवश बुवाको भूमिका निर्वाह गरेको थिएँ। मैले देश बनाए कसले बनाउँछ? नमस्कार, म सन्दीप थापा मगर। यस नाटकमा मैले मन्त्रीको भूमिका निर्वाह गरेँ। नारीको पहिरन खोसिँदा महाभारत युद्ध लडेका थिए सत्य युगमा। अहिले नारीको इज्जतै लुचिँदा पनि सबैजना चुपचाप बसेका छन् कलियुगमा। नमस्कार, म भूमिका सेनाई। समाजमा म जस्तै छोरीचेलीले सहँदै आएको अन्याय र पीडालाई मलम लगाउन हामीले यस नाटकबाट एउटा सानो प्रयास गरेका थियौँ। अपहरण, बलात्कार, एसिड छाप्ने जस्ता सामाजिक विकृतिहरू आखिर हामीले कहिलेसम्म सहने त? देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर एउटा प्रश्न भने सदैव खडा रहिरहन्छ। आखिर यो अन्याय कहिलेसम्म त? प्रस्तुत नाटकका सबै पात्रहरू काल्पनिक हुन्। यदि कसैको वास्तविक जीवनसँग मिल्न गएमा त्यो बस एक संयोग मात्र हुनेछ। यस नाटकलाई निर्देशन गरी हाम्रा हरेक सुख दुःखमा साथ दिनुहुने यस नाटकका निर्देशक तथा हाम्रा असाध्यै प्यारा अनि आदरणीय सुजन लामिछाने सरलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रस्तुत नाटक मन परे ताली दिनुहोला, नमन परे मनमने गाली दिनुहोला। अहिले जे पनि सुने हामीले टु सम एक्सटेन्ट एकदमै सही कुरा हो है। तर यसो हेर्ने हो भने अहिले महिला हिंसा मात्र नभइकन पुरुष हिंसा पनि उत्तिकै छ जस्तो लाग्छ मलाई चाहिँ। न्युज पनि हेर्दाखेरि यसो हेर्दाखेरि आजकल के महिला के पुरुष सबैजनालाई मान्छेहरूले उस्तै नजरले हेर्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन। यति हो कि पुरुषबाट अलि धेरै न्युज नआएको होला त्यो साइडबाट पनि हुनसक्छ। बट या अमेजिङ पर्फर्मेन्स, एकदमै राम्रो पर्फर्मेन्स, एकदमै मन छुने पर्फर्मेन्स थियो।
यस्ता पर्फर्मेन्सेसहरूले धेरैको आँखा खोल्दै द वर्ल्ड वुड हेभ बिन अ बेटर प्लेस टु लिभ जस्तो लाग्छ मलाई चाहिँ। डिसपोइन्ट कसैलाई पनि डिसपोइन्ट नगरौँ भन्ने एउटा मनसायको साथ अब भने पालो भएको छ ब्युटिफुल डान्स पर्फर्मेन्सको। Big round of applause for our beautiful dancers out there. नाचिदेऊ फलकै घुमेर हातैमा झुम्के रुमालै लिएर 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 हातैमा झुम्के रुमालै लिएर पादमा हुँदै सोल्टिदेऊ रानी घरनाला सोना माया सोल्टिदेऊ भेटमा भनेर माया बस्यो सोल्टिदेऊ कालेजी भेट सोना माया सोल्टिदेऊ आँखिया झुलेर सोना माया सोल्टिदेऊ आँखिया झुलेर
कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि पालो भएको छ अवार्ड हस्तान्तरण गर्ने। यसको लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु हाम्रो चिफ गेस्ट सरलाई, हाम्रो स्पेशल गेस्ट म्यामलाई, साथसाथै I'd also like to call upon stage Mr. Abhishek Bikram Shah GM of Chandagiri Hills. यसको साथसाथै I would also like to call upon stage हाम्रो नगर प्रवक्ता हरिभक्त महर्जनजीलाई अवार्ड हस्तान्तरण गरिदिनु हुनको लागि प्लिज स्टेजमा आइदिनु होला। So I'd like to call upon stage Mr. Praveen Manandhar from the film Karate. Please आफ्नो अवार्ड दिनु हुनको लागि स्टेजमा आइदिनु होला। Very young 25-year-old guy. Associated with Armed Club National and International Games, 5th South Asian Karate Championship 2019 Bangladesh with first Mumbai, 13th South Asian Games 2019 मा पनि प्रथम स्थान हासिल गर्नुभएको थियो, 8th National Game Nangमा फर्स्ट हुनुभएको थियो उहाँ, 4th International Karate Championship 2018 Indiaमा second गुणसफल हुनुभएको थियो। Congratulations, Mr. Praveen Manandhar. यो सुन्दाखेरि भने आफैमा पढ्नु भएको थियो क्या जस्तो लाग्यो मलाई। धेरै धेरै बधाई यहाँलाई। Many congratulations. यहाँले नाथनको मात्र नभइकन देशको नै एकदमै नाम उच्च गरिदिनु भएको छ। Thank you so much for that. With that, I would like to call upon stage Sujita Manandhar ji, Miss Sujita Manandhar, bodybuilder हुनुहुन्छ उहाँ चाहिँ। Very tall, beautiful, amazing lady right there. उहाँको बारेमा पढ्दाखेरि लिस्ट अलि लामो नै छ, धेरै अचिभमेन्ट्सहरू रहेको छ उहाँको। First position in nationwide powerlifting competition 2020. साथै first position Gurkhas Classic 2019 athletic physics. Third position towards the South Asian Bodybuilding and Fitness Championship 2019 KTM. Second position 7th Mr. Himalaya Bodybuilding Championship Women Athletic Physics 2019 KTM. The list goes on and on. Weird. First position overall champion 4th Palm Fest Powerlifting Championship 2018 Kathmandu, Nepal. Second position 3rd Mr. Kathmandu Bodybuilding Championship 2018 Kathmandu, Nepal. Second position Bullsman Bodybuilding Championship 2018 Pokhara, Kashmir. Beauty with brains along with beauty with great physics. I don't think that would be wrong if I say that. Thank you so much, sir. Like very आफ्नो स्थान ग्रहण गरिदिनु होला म्याम। थ्याङ्क यू सो मच। फेरि पनि बोलाउने नै छु, कष्ट गरिदिनु होला। अहिलेको लागि प्लिज बी सिटेड। सबभन्दा फेरि पनि पालो भएको छ ब्युटिफुल डान्स परफर्मेन्स। So for this beautiful dance performance, I would like to call upon stage our performance. Please ready भएर स्टेजमा आइदिनु होला because everyone is waiting for you guys. Excellent, excellent.
को बरबरा चार भाइ हाम्रो हरदारा तेरा मेरो घर बरबरा की होइन जो मैचन बरबरा तेरा मेरो घर बरबरा की होइन जो मैचन बरबरा एन्डिङको लागि मात्रै थियो जस्तो लाग्यो मलाई Am I wrong? मैले गलत भने हो I knew that. डान्स पनि हेर्यौँ हामीले ड्रामा पनि हेर्यौँ विभिन्न किसिमका मनोरञ्जनका कुराकानीहरू हेर्यौँ होइन हेलो पनि सुन्यौँ अब भने हेलो हेलो होइन अब भने चाहिँ गीत सुन्ने पालो भइसक्यो ब्युटिफुल सङ पर्फर्मेन्सको सो यही रुट एकचोटि फेरि सुनिदिनु पर्यो होइन जति हल्ला गरिएको छ अहिलेको मिठो जेनरले सबै फुलफिल गरिदिन्छ यो दुःख कष्टलाई अहिलेको लागि लेट्स गिभ इट अ बिग राउन्ड अफ अप्लज समीक्षा नेपाल चराको चिरबिर होस् वा झरनाको छरछर पवनको सुसली होस् वा खोलाको कलकल सबै कर्णप्रिय आवाज सङ्गीत नै हो मेरो लागि नमस्ते म समीक्षा नेपाल सर्वप्रथम हजुरहरूलाई म हिन्दूहरूको महान चाड विजया दशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु र अब ढिला नगरिकन आज म हजुरहरूको सामु आशुतोष केसीको माया भन्ने गीत लिएर उपस्थित भएको छु
छ त एक्लै बसेर मुस्कुराउनु रहेछ माया उहाँको लागि यो मास्टर्ड लोनलीनेसलाई को लागि एक्लै बसेर मुस्कुराउनु उहाँको लागि माया अरे सो कङ्ग्रेचुलेसन्स द्याट्स गुड मोस्ट वेलकम अब भने फेरि पनि अवार्ड हस्तान्तरणतर्फ नै लागु हुन्छ त्यसको लागि म सरहरूलाई फेरि म्यामलाई फेरि एकचोटि कष्ट दिन चाहन्छु हाम्रो चिफ गेस्ट घनश्याम गिरी सर हाम्रो मेयर हुनुहुन्छ हाम्रो डेप्युटी मेयर हुनुहुन्छ ईशा नकर्मीजी हाम्रो स्पेसल गेस्ट साथसाथै आई वुड अल्सो लाइक टु कल अपन स्टेज हाम्रो नगर प्रवक्ता हरिभक्त महर्जनजी र उहाँको साथसाथै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु राजेश घिमिरेजी अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ मेडिकल एकाडेमी एन्ड रिसर्च सेन्टरको प्लिज स्टेजमा आइदिनु होला यत्रोचोटि स्टेजमा बोलाउँदाखेरि पनि अलिकति फ्राउन नभएको फेसेसहरू हेर्नु होला यतिचोटि तल माथि गरिसक्नु भयो तैपनि दुःख नमानिकन आइदिनु भएको छ उहाँहरूको लागि पनि एकचोटि बिग राउन्ड अफ अप्लज कष्ट नमानिकन आइदिइराख्नु भएको छ अझै मुस्कुराइ पनि राख्नु भएको छ सबैजना थ्याङ्क यू सो मच सबैजनालाई मिस्टर वीर कृष्ण शाही हुनुहुन्छ कराटे कोच हुनुहुन्छ उहाँ चाहिँ वीर कृष्ण शाहीजी हुनुहुन्छ स्टेजमा आइदिनु न उहाँ हुनुहुन्छ प्रशिक्षक तथा नेपाली सेना 13औं साल प्रशिक्षक हुनुहुन्छ उहाँ चाहिँ 2056 साल राष्ट्रिय निर्णायक दलमा प्रवेश गर्नुभएको छ उहाँले 2042 सालमा पनि उहाँलाई धेरै धेरै बधाई सायद तालीको कमीको कारणले गर्दाखेरि होला सरको मुस्कान चाहिँ आएको छैन जस्तो लाग्यो मलाई सरको अनुहारमा मुस्कान ल्याउनको लागि अलिक धेरै तालीको आवश्यकता पर्छ भनेको ठिक जस्तो लाग्यो हाँसिहाल्नु भयो Thank you so much for your contribution, sir. Thank you very, very much. अब भने म निम्त्याउन चाहन्छु प्रतिभा मालीजीलाई भलिबल प्लेयर हुनुहुन्छ प्रतिभा मालीजी प्रतिभाजी हुनुहुन्छ जस्तो छ सो उहाँलाई रिप्रेजेन्ट गरेर आउँदै हुनुहुन्छ थ्याङ्क यू सो मच फर द्याट सलिनाजी आइदिनु भएको छ प्रतिभाजीको सट्टा सलिनाजी हर्सेल्फ उहाँ पनि भलिबल प्लेयर हुनुहुन्छ सो उहाँले चाहिँ राम्रोसँग रिप्रेजेन्ट गरिदिनुहुन्छ होला प्रतिभाजीलाई भन्ने हाम्रो विश्वास रहेको छ प्रतिभा माली is just 15 years old उहाँ 15 वर्ष मात्र हुनुहुन्छ and she has already established herself as a key member of the Nat Mali was one of the key members of the national team that won bronze in 2 of South Asian Games in India earlier this year. Mali was just 13 years old when she shined in national team during the South Asian Women's Volleyball Championship in Kathmandu. So yes, I would like to call upon stage Ms. Rubisha Nakarmi. She is a social worker. So yes, उहाँलाई सम्मान प्रदान गरिदिनु हुन म रिक्वेस्ट गर्न चाहन्छु मिस रुबिशा नकर्मी शी इज अ सोशल वर्कर प्लिज स्टेजमा आइदिनु होला Yes, with us we have Rubisha Nakarmi धेरै धेरै धन्यवाद दिनु पर्ला यहाँलाई बधाई भन्दा पनि Thank you so much for being the amazing person you are. Thank you so much. Focus गरिदिनु नि एकचोटि उहाँलाई दिने सम्मान पत्र एकचोटि पढेर सुनाउन चाहन्छु यहाँहरूलाई चन्द्रगिरीको फेदीमा इट्स क्वाइट हेभी बाइ द वे चन्द्रगिरीको फेदीमा जन्मिएर कलिलो उमेरमै आफ्नो सामाजिक सेवा मार्फत महिला सशक्तिकरण र महिला स्वास्थ्यमा प्रेरणादायी भूमिका निर्वाह गर्ने तपाईँ सुश्री रुबिशा नकर्मीजीलाई समाजसेवी उच्च सम्मान 2078
प्रदान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। भावी दिनमा तपाईँ र तपाईँको सामाजिक कामले चन्द्रगिरीको पहाड हुँदै सगरमाथाको चुचुरो चुम्न सकोस्। मङ्गलमय शुभकामना। थ्याङ्क यू सो मच। सम्मान पत्र पनि दिनु पर्यो। साथसाथै हामीसँग अर्को सम्मान पत्र पनि रहेको छ मिस्टर विकास खड्गीको लागि, तर आज केही कारणवश उहाँ आउन असमर्थ हुनुभएको कारणले गर्दाखेरि त्यो सेफली उहाँकासम्म पुग्छ भनेर अस्योर गर्दै हामीलाई चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्यो। त्यसको लागि चाहिँ आई वुड लाइक टु कल अपन स्टेज आज अवार्ड पाउनुभएका हाम्रा सम्पूर्ण नोमिनी हाम्रो अवार्ड पाउनुभएका गेस्टहरूलाई पनि एकचोटि स्टेजमा आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु। साथसाथै क्रिएटर ग्रुपका सबै सदस्यहरूलाई पनि प्लिज स्टेजमा आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु। यी सम्मान पाउनुभएको हाम्रो गेस्ट पनि प्लिज स्टेजमा आइदिनु होला। हजुर प्लिज आफ्नो ट्रफी आफ्नो अवार्ड एभ्रिथिङ लिएरै आउनु होला। कृष्ण महर्जन सरलाई पनि म स्टेजमा आइदिनु हुन रिक्वेस्ट गर्न चाहन्छु। सर प्लिज कम अन स्टेज। साथै अभिषेक विक्रम शाहजीलाई पनि स्टेजमा आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु। साथसाथै दिनेश राज भण्डारीजी भाइस प्रेसिडेन्ट अफ नेपाल बडी बिल्डिङ एसोसिएसन सरलाई पनि स्टेजमा आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु। साथै नवीन महर्जनजीलाई पनि स्टेजमा आइदिनु हुन आमन्त्रित गर्न चाहन्छु। हजुर रुजेश शाहीजी बडी बिल्डिङ इन्टरनेसनल प्लेयर उहाँ पनि एकचोटि स्टेजमा आइदिनु चाहन्छु। साथसाथै जापुरा ह्युमन रिसोर्सका फाउन्डरहरू जसमिन श्रेष्ठ र पूजा गुरुङजीलाई पनि स्टेजमा आइदिनु हुन आमन्त्रित गर्न चाहन्छु। Moving ahead, अब भने पालो रहेको छ टोकन अफ लभ डिस्ट्रिब्युसनको र टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि थ्याङ्क यू सो मच फर योर एफर्ट भन्दै जापुरा ह्युमन रिसोर्सका फाउन्डरहरू ज्यास्मिन श्रेष्ठ र पूजा गुरुङजीलाई प्लिज स्टेजमा आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु। Thank you so much, ma'am. Thank you so much. एकदम कन्फ्युजन भइरहेको छ जस्तो छ। कन्फ्युजन क्लियर गरिदिनु पर्यो। उहाँ चाहिँ एकदम कन्फ्युज हुनुभयो जस्तो छ। So yes, moving ahead, thank you so much भनेर धन्यवाद ज्ञापन गर्दै अगाडि बढ्न चाहन्छु। We are on the verge of giving out token of love. अब भने म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। अब जस्तै म टोकन अफ लभ दिनलाई भन्दैछु उहाँ चाहिँ अलरेडी स्टेजमै हुनुहुन्छ। हाम्रो राजेश विरेजी अध्यक्ष हुनुहुन्छ उहाँ मेडिकल एकाडेमी एन्ड रिसर्च सेन्टरको। उहाँलाई पनि टोकन अफ लभ प्लिज ह्यान्डओभर गरिदिनु होला।
हजुर यसका साथसाथै म टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि अभिषेक विक्रम शाहजी GM अफ चन्द्रगिरी हिल्स उहाँलाई पनि हाम्रो टोकन अफ लभ विथ लट्स अफ लभ रिसिभ गरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु। साथै म देवकी सदा शङ्करजी DNT ज्वेलर्सका देवकी सदा शङ्करजीलाई पनि टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। अवश्य हाम्रो मेयर साहबलाई रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो उपमेयरजीले हाम्रो प्रवक्ताजीलाई फेरि टोकन अफ लभ दिनुहोस् भनेर आई लाइक टु रिक्वेस्ट यु फर द्याट। स्टेजमा यहाँहरूले चन्द्रगिरीको ब्याकबोन देख्न सक्नुहुन्छ। ब्याकबोन अफ चन्द्रगिरी नगरपालिका। बिग राउन्ड अफ अप्लज टु देम। साथै हाम्रो प्रवक्ताजीलाई पनि टोकन अफ लभ दिनुहुन्छ हाम्रो सरले। That I'd like to call upon stage the creators group का हाम्रा सबै मेम्बर्सहरूलाई सबै हेडहरूलाई हाम्रो मेयर सरलाई सम्मान टोकन अफ लभ एकदम सम्मान स्वरूप दिनु हुनको लागि I'd like to call them up on stage. Please. कार्य व्यस्तताको बावजुद पनि आइदिनु भएको छ सर, त्यसको लागि थ्याङ्क यू भेरी भेरी मच। अब यहाँलाई आज कस्तो लाग्यो, यहाँको केही दुई शब्द यहाँको मनमा के थियो यहाँ आउनुभन्दा अगाडि, अहिले के लागिरहेको छ र अब यहाँबाट हामी अझै के एक्सपेक्ट गरौँ होला भनेर केही सेयर गरिदिनुहोस् न सर प्लिज। हजुर सर, खोइ त तालीको कमी भयो नि त। धन्यवाद कार्यक्रम सञ्चालिका स्पोर्ट्स अवार्ड 2021 जुन कार्यक्रम क्रिएटर्स ग्रुपबाट जुन आज यस म्याथनको हलमा जुन कार्यक्रम भइरहेको छ, त्यस कार्यक्रमका अध्यक्षज्यू तथा सभापति आदरणीय सुरेन्द्र श्रेष्ठज्यू, चन्द्रगिरी नगरपालिकाका आदरणीय उपप्रमुख दिशा नकर्मीज्यू, प्रवक्ता हरिभक्त महर्जनज्यू, वडा अध्यक्ष राजेन्द्र केसीज्यू लगायत अन्य वडाका वडाध्यक्षज्यूहरू र डाँसमा रहनुभएका चन्द्रगिरी नगरपालिकाका गहना, चन्द्रगिरी नगरपालिकाका ढोकढोकी, चन्द्रगिरी नगरपालिकाको पहिचान र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चन्द्रगिरी नगरपालिकाको एउटा पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डा फहराउने विभिन्न विधाका हाम्रा उत्कृष्ट खेलाडी महानुभावहरू, त्यस्तै आजको यस कार्यक्रममा साथ र सहयोग पुर्याउने सम्पूर्ण हाम्रा महानुभावहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रगिरी नगरपालिकाका अमूल्य हाम्रा योगदान दिएका यस किसिमका खेलका विभिन्न विधामा भाग लिनुभएका हाम्रा उत्कृष्ट व्यक्तित्वज्यूहरूलाई जुन अवार्ड प्रोग्राम गर्ने जिम्मेवारी जुन नगरपालिकाको मार्फत जुन यहाँले दिनुभएको छ, म पुनः एकपटक आयोजक टिमलाई चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक आभार र धन्यवाद। मलाई लाग्छ
यस किसिमको व्यवस्थापन, यस किसिमको उत्कृष्ट व्यवस्थापन, यस किसिमको उत्कृष्ट चाहिँ अवार्डहरू र यस किसिमको उत्कृष्ट जुन आज जुन कार्यक्रम जुन सञ्चालन गर्नुभएको छ, म क्रिएटर ग्रुप्सका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पुनः एकपटक हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र चन्द्रगिरी नगरपालिकाको विभिन्न भूमिकामा यहाँले पनि जुन साथ र सहयोग दिनुभएको छ, खेलको माध्यमबाट, खेलका विभिन्न विधाहरूको मार्फतबाट र अरू विभिन्न क्रियाकलापहरूबाट सामाजिक सङ्घ संस्थाहरू, विभिन्न संस्थाहरू, विभिन्न व्यक्तित्वज्यूहरू र विभिन्न महानुभावहरूबाट नगरपालिकाको समृद्धता, सभ्यता र सभ्य समाज निर्माण गर्नको लागि यहाँहरूबाट जुन भूमिका भएको छ, चन्द्रगिरी नगरपालिका यहाँहरू सबैमा गर्व गर्न चाहन्छ, सबैमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छ, यहाँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छ। र चन्द्रगिरी नगरपालिका आज उपस्थित हुनुभएका, उत्कृष्ट विधामा उत्कृष्ट हुनुभएका, राष्ट्रिय स्तरमा आफ्नो भूमिकामा, आफ्नो पहिचानमा राष्ट्रलाई उचाइमा पुर्याउनको लागि चन्द्रगिरीको उचाइभन्दा सगरमाथाको उचाइभन्दा पनि माथि पुर्याउन जुन सफलता प्राप्त गर्नुभएको छ, म पुनः एकपटक चन्द्रगिरी नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। र चन्द्रगिरी नगरपालिकाको उपस्थितिमा जुन यहाँहरूको उचाइ जुन आज हामी सम्मान गर्ने अवसर मिलेको छ, चन्द्रगिरी नगरपालिकाले पनि हाम्रो आफ्नो कार्यकालमा, हाम्रो आफ्नो कार्य अवधिभित्रमा सबै चन्द्रगिरी नगरवासीहरू जसले उत्कृष्ट भूमिकाका साथ आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान कायम गर्न सक्नुभयो, जसको कारणबाट नगरपालिकाको पनि आफ्नो व्यक्तित्व अथवा नगरपालिकाको पनि आफ्नो पहिचानलाई कायम राख्न सक्नुभयो र आफ्नो व्यक्तित्व विकास गर्दै यो भूमिकामा जुन यहाँहरू सफलता प्राप्त गर्नुभयो, चन्द्रगिरी नगरपालिकाले पनि यहाँहरूलाई यसै गरी नै उत्कृष्ट सम्मान तथा आदर र सम्मान नमन गर्ने कार्यक्रमहरू गर्ने नै छ। र खास गरी चन्द्रगिरी नगरपालिकाको विभिन्न भूमिकामा आज हामी नगरपालिकाको तर्फबाट प्रतिनिधित्व भएका छौँ। मेयरजी हुनुहुन्छ, प्रवक्ताजी हुनुहुन्छ र हामी वडा अध्यक्षहरू, केही वडा अध्यक्षहरू पनि हुनुहुन्छ र सम्पूर्ण नगरवासीहरूको प्रतिनिधित्वमूलक प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। र मलाई लाग्छ यो प्रतिनिधिमूलक भूमिकामा यहाँहरू सबैको जुन उत्कृष्ट क्रियाकलाप छ, यो हाम्रो स्मरणीय रहनेछ, अविस्मरणीय रहनेछ, चिरस्थायी रहनेछ र अनुकरणीय रहनेछ र आगामी दिनमा अरूलाई पनि यस किसिमको कार्य गर्ने, अनुकरणीय र अनुसरण गर्ने खालका क्रियाकलापहरू रहनेछन् भन्ने हामी अपेक्षा गर्दछौँ। र मलाई लाग्छ यस किसिमको कार्यक्रममा चन्द्रगिरी नगरपालिकाबाट कस्तो किसिमको सहकार्य र सहभागिता र त्यस किसिमको भूमिकामा रहनुपर्ने हो। चन्द्रगिरी नगरपालिका यहाँहरूको मनोबल उच्च राख्न, यहाँहरूको मनोबललाई अझ उत्कृष्ट राख्न सदैव यहाँहरूको साथमा रहनेछ भन्ने समेत म यहाँ जानकारी गराउन चाहन्छु। र त्यो भूमिकामा यहाँहरूले आगामी दिनमा गर्नुपर्ने क्रियाकलापमा हामी सदैव साथ छौँ। विगतमा पनि क्रिएटर्स ग्रुपले चन्द्रगिरी हिल्समा गरेको प्रोग्राम अत्यन्त उत्कृष्ट थियो, अत्यन्त उत्कृष्ट मात्र नभएर उदाहरणीय पनि थियो। त्यही उदाहरणीय स्रोत आज जुन यस हलमा जुन यो कार्यक्रम भएको छ, यो झन् उत्कृष्ट छ र यसमा फरक ढङ्गले फरक क्रियाकलापबाट जुन भएको छ, हाम्रो अनुभवमा यो तपाईँहरूको ठुलो एउटा वास्तविक नै क्रिएटिभ हो भन्ने मलाई लाग्दछ। क्रिएटिभ ग्रुप्सले वास्तविकमा नै क्रिएटिभ काम गरेको छ भन्ने मलाई लाग्छ र त्यस किसिमको सम्झना लायक, त्यस किसिमको स्मरण गर्न लायक मात्र नभएर सदैव अरूले पनि अनुकरण गर्ने लायकको जुन यस किसिमको क्रियाकलाप गरेको छ, पुनः एकपटक यहाँलाई म हृदयदेखि नै चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस किसिमको भूमिकामा हाम्रो सञ्चालिकाज्यूले, कार्यक्रम सञ्चालिकाज्यूले र विभिन्न विधामा यहाँ प्रस्तुत गरिएका सांस्कृतिक क्रियाकलापहरूले र यहाँले खेल जगतमा पुर्याउनुभएका सम्पूर्ण भूमिकामा रहनुभएको र आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले जुन हाम्रो चन्द्रगिरी नगरपालिकाको गरिमा बढाउनु भएको छ, यो गरिमा बढाउनको लागि आगामी दिनमा त्यो भूमिकामा यहाँहरू अझ उत्कृष्टताका साथ जानुहुनेछ भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र यो भूमिकामा तपाईँहरूले अझ बढी उत्कृष्टताका साथ नगरपालिका, देश, राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यो भूमिकामा रहेर हामीले के कस्तो किसिमको साथ र सहयोग यहाँबाट पुर्याउनु पर्ने हो, त्यो हामी सदैव यो भूमिकामा जाने क्रियाकलापमा हामी सदैव यहाँको साथमा थियौँ। हिजो पनि तपाईँहरूको साथमा थियौँ, आज पनि तपाईँहरूको साथमा नै छौँ र भोलि पनि तपाईँहरूकै साथमा रहने नै छौँ। यो कुरा राख्दै म पुनः एकपटक यो क्रियाकलापमा जुन आफ्नो अनुभवहरूलाई साटासाट गर्ने र आफ्नो नगरवासीहरू जसले उत्कृष्ट
पहिचानका साथ नगरपालिकालाई त्यो उचाइमा पुर्याउनु सफलता प्राप्त गराउने हाम्रा सम्पूर्ण विभिन्न विधामा सहभागी भएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा पदक प्राप्त गर्नुभएका हाम्रा सम्पूर्ण हाम्रा महानुभावहरूलाई नगरपालिकाका हाम्रा नगरवासीहरूका महानुभावहरूलाई म पुनः एकपटक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको आगामी दिनको अझ सफलतापूर्वक विभिन्न उत्कृष्ट भूमिकामा यहाँलाई सफलता मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु र नगरपालिका सदैव यहाँको साथमा रहनेछ र आगामी दिनमा पनि यहाँहरूकै साथमा रहेर सहकार्यका साथ हामी अगाडि बढ्न सदैव तत्पर छु भन्ने भनाइ राख्दै कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रममा भाग लिने सांस्कृतिक समूहका सम्पूर्ण टोली, हाम्रा प्रतिनिधिज्यूहरू र सम्पूर्ण आजको यस कार्यक्रममा सहभागी हुने क्रिएटिभ ग्रुप्सका सम्पूर्ण पदाधिकारीज्यूहरू, संलग्न सांस्कृतिक भूमिकामा संलग्न हुने हाम्रा सम्पूर्ण बाजागाजामा संलग्न हुने बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र आज यस कार्यक्रममा उपस्थित हुने र साथ र सहयोग पुर्याउने विभिन्न क्रियाकलाप र साथ र सहयोग पुर्याउने सम्पूर्ण सहयोगी हातहरू र सम्पूर्ण जनप्रतिनिधिहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै उपस्थित महानुभावहरूको पनि सबैलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस किसिमका क्रियाकलापहरू अझ उचाइका साथ अगाडि जान यहाँलाई प्रेरणा मिलोस् र सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै नजिकै आइरहेको विभिन्न चाडपर्वहरूको उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, समृद्धि तथा सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। I would like to call upon stage Mr. Krishna Maharjan Julai to hand over token of love. Krishna Maharjan ji, please stage मा आइदिनु होला। उहाँ चाहिँ नयाँ नैखा गाविसका पूर्व अध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेस का नगर समितिको पूर्व सभापति, उपसभापति, हाल नगर समितिको वरिष्ठ सल्लाहकार, द क्रिएटर्सको संरक्षक पनि हुनुहुन्छ। So yes, I'd like to request you token of love hand over गरिदिनु होला सर। I'd like to call upon stage Dinesh Raj Bhandari ji, Vice President of Nepal Bodybuilding Association. सरलाई बारम्बार स्टेजमा बोलाउनुको कारण सर हेरेर एकदम फिट देखेर अरूहरू पनि धेरै इन्सपायर होस् भन्ने खालको पनि रिजन रहेको छ सर, होइन? I'd also like to call upon stage Mr. Navin Maharjan, नेपाली काङ्ग्रेसको नगर सचिव हुनुहुन्छ, वरिष्ठ समाज सेवी पनि हुनुहुन्छ उहाँ। नवीन महार्जन जी, प्लिज कम अप अन स्टेज। उहाँले चाहिँ म समाजसेवी हो भनेर नभने पनि उहाँको अनुहारबाटै देख्छ जस्तो छ। यस्तो मिठो स्माइल छ, यस्तो मिठो स्माइल एउटा समाजसेवीको मात्र हुन सक्छ। With that, I'd like to call upon stage Madhav Prasad Adhikari ji, यातायात विज्ञ हुनुहुन्छ, युवा समाजसेवी पनि हुनुहुन्छ। Yet again, समाजसेवी। खोइ त ताली बजाउनु पर्ने के छ? म स्टेजमा आमन्त्रित गर्न चाहन्छु नारायण घिमिरेजीलाई पनि। उहाँ हुनुहुन्छ अध्यक्ष देवदर्शन साकोसको। प्लिज स्टेजमा आइदिनु होला सर। साथै I would also like to call upon stage Ravi Rana Magarजीलाई पनि बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ अध्यक्ष सन्दागिरी नृत्य कलाकर्मी सङ्घको। प्रदीप कुमार गौतमजी अध्यक्ष हुनुहुन्छ स्वास्थ्य विकास साकोसको। उहाँलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। प्लिज आएर टोकन अफ लभ रिसिभ गरिदिनु होला। वडा नम्बर 1 का अध्यक्ष राजेन्द्र केसीजीलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। प्लिज आफ्नो टोकन अफ लभ रिसिभ गराइदिनु होला सर। साथै म क्रमवश रूपमा हाम्रो वडा अध्यक्षजीहरूलाई बोलाउँदै जानेछु। चन्द्रगिरी नगरपालिकाका वडा अध्यक्षहरूलाई म बोलाउँदै जानेछु। प्लिज स्टेजमा आइदिनु होला। गोपी सुर्खेतीजी, दुर्गालाल महर्जनजी, कृष्ण प्रसाद खड्गीज्यू, कान्छा भाइ महर्जनज्यू, सञ्जय सिगदेलज्यू, शम्भु केसीज्यू, देवेन्द्र महर्जनज्यू, गोपाल कृष्ण महर्जनज्यू, प्रकाश श्रेष्ठज्यू,
रामहरि बस्नेतज्यू, उत्तम बहादुर राजज्यू प्लिज स्टेजमा आइदिनु होला आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि। वज्रयोगिनी नाट्य कला केन्द्रको कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने पनि प्लिज स्टेजमा आइदिनु होला टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि। साथै हाम्रो नाफम कलेजका प्रिन्सिपल्सहरूलाई पनि म स्टेजमा आइदिनु with that, I'd also like to call upon stage Mr. Krishna Haribasant sir. Krishna Haribasant sir, please stage by For sure, NAFM has been the absolutely amazing hospitality partner for sure. साथै हामीलाई live broadcast गरिदिनु हुने सम्राज्ञी न्युजलाई पनि I'd also like to call upon stage कोही representative आइदिनु हुनको लागि। I'd also like to call upon stage Mr. Anjan Thapa, Samragiri Nitra Kalakarmi Sangh Vice President हुनुहुन्छ। Please stage मा आएर आफ्नो token of love receive गरिदिनु होला। लाइफमा तपाईँ गर्ने मान्छेहरू धेरै भेटिन्छ अरे, मपाई गर्ने मान्छेहरू कमै भेटिन्छ अरे होइन, र नराम्रो भन्ने मान्छे धेरै भेटिन्छ अरे, आफ्नो बारेमा राम्रो भन्ने पनि कम भेटिन्छ अरे। त्यही भएर मौका बेला पर्दाखेरि आफ्नो बारेमा दुई शब्द राम्रो बोलिहाल्नु, मपाई नगरे पनि केही राम्रो कुरा चाहिँ भनिहाल्नु रे होइन। यो लामो भूमिका बाँध्नुको रिजन चाहिँ मैले पनि टोकन अफ लभ पाउँदैछु, त्यही भएर आफै जान अप्ठ्यारो लानु लामो कुरा गरेर हो है। आई वुड लभ टु रिसिभ टोकन अफ लभ। रमाइलो मात्र पनि गर्नु न, हाँस्नु पनि पर्छ क्या लाइफमा। द्याट्स वाट इट इज अल अबाउट। सो यस, हाँस्नुहोस्, रमाइलो गर्नुहोस्, बेला बेलामा लड्नुहोस् अनि उठ्नुहोस् पनि। हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ अनि के हुन्छ, खोइ म सानोमा हुँदाखेरि चाहिँ लड्यो भने हाइट बढ्छ भन्छु कि होइन। आई होप घर गएर चेक गर्दाखेरि 0.5 इन्च बढेन भने म नाफम कलेज फेरि आउनेछु। अहिलेको लागि चाहिँ इट्स टाइम हेयर अन टुवर्ड्स अनदर सर्ट स्पिच। हाम्रो डेपुटी मेयरको तर्फबाट छोटो केही मन्तव्य जाओस् न त। धन्यवाद हाम्रो तोसिका बहिनीलाई। आजको यस कार्यक्रमका सभाध्यक्ष हाम्रो सुरेन्द्रजी, नगरपालिकाका हाम्रा आजको प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा मेयर साहब, हाम्रो नगरपालिकाको प्रवक्ताज्यू, सँगसँगै वडाको वडा अध्यक्षज्यू, नगरपालिकाको विभिन्न विधामा आफ्नो प्रतिभाशाली क्षमता देखाइराख्नुभएका हाम्रा खेलाडी साथीहरू, नगरपालिकाको विभिन्न स्थानबाट आउनुभएका हाम्रा समाजसेवी ज्यूहरू, यसमा हाम्रो अङ्कल पनि पर्नुहुन्छ। यो मलाई थाहा थिएन उहाँ यो क्रिएटर्स अवार्डको चाहिँ सल्लाहकार चाहिँ हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, अहिले भर्खर थाहा पाएँ मैले। सँगसँगै उपस्थित सबैजनामा नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो आउँदै गरेको बडा दसैँ, तिहार, छठ लगायत विभिन्न चाडपर्वको अग्रिम शुभकामना पनि दिन चाहन्छु। मलाई यो ठाउँमा अथवा यो क्रिएटर्स स्पोर्ट्स अवार्ड 2021 मा सहभागी हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। गत वर्ष अघि मेरो साहबले भनिसक्नु भएको छ, चन्द्रगिरी हिल्समा यो प्रोग्राम गर्दै गर्दाखेरिको क्रममा थोरै मात्रै त्यहाँ टाइम बिताउने मौका पाएकी थिएँ। अवार्ड लगभग 1-2टा सुरु भएको थियो होला, हामी हिँड्नु परेको अवस्था थियो। हामी चाहिँ प्रतिगमन विरुद्ध चाहिँ यहाँ रोडमा नारा लगाउँदै थियौँ, त्यसमा म पनि परेँ। अनि त्यसमा आउनुपर्ने भएको कारणले गर्दाखेरि यो प्रोग्राम चाहिँ मैले
फुल्ली बस्न पाएको थिएन। आज आउँदै गर्दाखेरि प्रवक्ताज्यू पनि बिरामी हुनुहुन्छ, म आफै पनि हेल्थ सन्चो छैन, नहुँदै पनि एकपल्ट अनुहार देखाउन चाहिँ जाउँ भन्ने हिसाबले आएको। तर यहाँ आउँदै गर्दाखेरि यहाँ आइसकेपछि मलाई जाउँ जस्तो, छोडेर जाउँ जस्तो चाहिँ लागेन। यो छोडेर जाउँ जस्तो नलागेको कारण चाहिँ यहाँको यो म्यानेजमेन्ट, यहाँको यो विशेष त हाम्रा खेलाडीहरू, क्रिएटर्स ग्रुपलाई हृदयदेखि नमन गर्न चाहन्छु म। खेलाडीहरू साफ गेममा जित्दाखेरिको क्रममा हाम्रो दिपकजीले त्यो एउटा च्याम्पियनसिप जितेर आउँदाखेरिको क्रममा र अरू साथीहरूले विभिन्न विदेशमा गएर विभिन्न ट्रफीहरू उचाल्दाखेरिको क्रममा, प्रतिनिधित्व गरेर आउँदाखेरिको क्रममा नगरपालिकाबाट पनि केही खालको सम्मानको कामहरू गरौँ भन्ने चाहिँ हामीले नसोचेको होइन, हामीले सोचेको हो। तर यो कोभिडको कारणले गर्दाखेरि वा विभिन्न कारणले गर्दाखेरि त्यो कामहरू गर्न पाएन। अघि फोटो हेर्दै गर्दाखेरिको क्रममा साँच्चै नै एउटा खालको सम्मान चाहिँ क्रिएटर्स अवार्ड चाहिँ क्रिएटर्स ग्रुपले चाहिँ एउटा नगरपालिकाले गर्नुपर्ने काम चाहिँ नगरपालिकाबाट एउटा म्यानेजमेन्टको सेक्टरलाई अरू विभिन्न साथीहरूबाट, अरू विभिन्न सङ्घ संस्थाबाट चाहिँ हेल्पहरू लिएर, नगरपालिकाको पनि हेल्पहरू लिएर जुन मेडिएसनको काम गरिदिनु भएको छ, यो निकै नै अर्थपूर्ण छ, निकै नै राम्रो छ। र यसको लागि म हृदयदेखि फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु नगरपालिकाको तर्फबाट क्रिएटर्स ग्रुपलाई। उहाँहरूको जुन ऊर्जा छ, उहाँहरूको जुन यो यङ्स्टर भइकन पनि एक खालको जुन ऊर्जा लिएर नयाँ क्रिएटिभ काम गर्नको लागि जुन आउनु भएको छ, त्यसको लागि हृदयदेखि नमन। सँगसँगै विभिन्न खालका डान्सेसहरू हामीले हेर्ने मौका पायौँ, विभिन्न जात जातिको। सँगसँगै आएर एउटा नाटक पनि हेर्ने मौका पाइयो जसमा चाहिँ महिला हिंसा, लैङ्गिक हिंसाको बारेमा वर्णन गरिएको थियो। सायद त्यहाँ हेर्दै गर्दाखेरिको क्रममा त्यो दृश्य चाहिँ हेर्नलाई एकदम गाह्रो भएको अवस्था थियो। नेपालमा धेरै विगतमा कति थिए थाहा छैन, अहिले पनि कति त्यस्ता पीडामा रहेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, बालिकाहरू हुनुहुन्छ जो पीडामा परेका छन्। र यो पीडामा जुन परेको छ त्यसलाई हामी अहिले, मैले यहाँ पोलिटिक्समा देखिरहेको छु, मैले थोरै पोलिटिक्सको कुरा जोड्न थालेँ, धेरै यङ्स्टरहरू अहिले पोलिटिक्समा इन्भल्भ हुन थाल्नु भएको छ। मलाई लाग्छ यो मेरो कसैलाई विरोध होइन, तर पोलिटिक्सलाई चाहिँ सानोमा सोच्दाखेरि एउटा डर्टी गेम हो भन्ने खालको सोच्थेँ। तर जबसम्म यो पोलिटिक्समा हामी युथहरू छिर्दैनौँ, हामी युथले यहाँ आएर काम गर्दैनौँ, तबसम्म त्यो युथ आएका युथ पनि सबैजना पोजिटिभ एटिट्युडको हुनु पर्यो, देशलाई चाहिँ माया गर्ने हुनु पर्यो, देशलाई समृद्धितिर लग्ने हुनु पर्यो। त्यस्तो भएको खण्डमा मात्र हाम्रो नेपाल चाहिँ समृद्धितिर लम्किन्छ। हामीले सोचेको जस्तो नेपाल आउँछ अथवा सोचेको जस्तो नेपाल 100 वर्ष 200 वर्षमा आउला। यदि हामी यो भित्र पसेनौँ, हामी युवाहरू यहाँभित्र पसेनौँ, विथ पोजिटिभ एटिट्युड हामी पसेनौँ भने यो नेपाल अहिले हामीले नाटक गरे जस्तै गरेर सधैँभरि यो नाटक देखाइरहने मात्रै हुन्छ। तसर्थ म युवाहरूलाई चाहिँ पोजिटिभ एटिट्युड, मनीको लागि, पावरको लागि मात्रै होइन, विथ पोजिटिभ एटिट्युड पोलिटिक्समा इन्ट्रेस्ट राख्नको लागि पनि आह्वान गर्न चाहन्छु भन्दै फेरि पनि क्रिएटर्स अवार्ड अथवा क्रिएटर्स ग्रुपलाई नगरपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you so much, ma'am. Thank you so much for that wonderful speech. म पनि follow भएको छ अर्को beautiful dance performance को। एकदमै धेरै enthusiastic हुनुहुन्छ जस्तो छ performance को लागि। So yes, without any further ado, we are almost to the end of our today's event. Dance एउटा song मात्र बाँकी रहेको छ, so please bear with us one more. So yes, अहिलेको लागि I'd like to call upon stage our beautiful performance for their dance performances. So yes, please big round of applause को साथ स्वागत गरौँ हाम्रो performanceहरूलाई।
That was a very wonderful performance indeed. अब पनि एउटा टोकन अफ लभ दिने बेला भएको छ र टोकन अफ लभ ह्यान्डओभर गर्नको लागि चाहिँ क्रिएटर्स ग्रुपका सुरेन्द्र श्रेष्ठजी इभेन्ट हेड क्रिएटर्स ग्रुप का हाम्रो अर्को सदस्य हुनुहुन्छ दिपेन्द्र थापा मगरजी र बल्लभजी महर्जनजीलाई प्लिज स्टेजमा आइदिनु हुन आमन्त्रित गर्न चाहन्छु। साथै आई वुड लाइक टु कल अपन स्टेज आई वुड लाइक टु रिक्वेस्ट हाम्रो कृष्ण महर्जनजीलाई चाहिँ प्लिज स्टेजमा आइदिनु हुनको लागि टु रिसिभ द टोकन अफ लभ। क्रिएटर्सको संरक्षक पनि हुनुहुन्छ सो यस उहाँलाई टोकन अफ लभ ह्यान्डओभर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, sir. Lord,
पनि. So yes, with that we have one last performance. Well yes, अर्को पनि token of love दिन बाँकी छ अरे. देवेन्द्र प्रधानजीलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु. देवेन्द्र प्रधानजी प्लिज एकचोटि स्टेजमा आइदिनु होला to receive your token of love. अब पनि पालो भएको छ आजको लास्ट पर्फर्मेन्सको. That would be a beautiful song performance by none other than Samiksha Nepal. Samiksha ji please stage-मा आइदिनु होला. साँच्चै मलाई त्यस्तै लाग्छ. यदि अचेतना अवस्था बाहेक मैले सङ्गीतलाई एक पल पनि भुले भने मलाई पापै लाग्छ. नमस्कार, म समीक्षा नेपाल उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु र धेरै भूमिका नबाँधिकन अब म आफ्नो प्रस्तुति दिन चाहँदैछु. आज म तारा देवीज्यूको काली पारी दाइको ती राम्रो भन्ने गीत लिएर उपस्थित भइसकेको छु. आशा छ हजुरहरूलाई मनपर्छ र सबैजनाले नाचेर अथवा गाएर अनि ताली बजाएर मलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछु. ट्र्याक प्लिज. Thank you very much. But then we are at the end of our today's event. But before leaving, I'd also like to request you guys, please dinner garera matra janu hola. Without dinner no janu hola, because NAFM College is all about serving you guys well, and Creators Group is all about treating everyone well. So yes, after dinner garera matra janu hola. Thank you so much. After Kali Vasitako Babajut pani aidinu bhayo. Thank you so much everyone. Thank you.
Have a good time ahead. शुभ सन्ध्या. Bye-bye. यो आजको अवार्ड कार्यक्रम द क्रिएटर्स प्राइभेट लिमिटेडद्वारा आयोजित जुन राष्ट्रका गहना देशलाई चिनाउने खेलाडीहरूलाई सम्मान गर्दै जुन यो अवार्ड कार्यक्रम राखियो, यो अवार्डको लागि म चाहिँ द क्रिएटर्स प्राइभेट लिमिटेडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 13 मा हाम्रो यो न्यू डायमन्ड स्पोर्ट्स क्लब छ। यसले चाहिँ भलिबलको क्षेत्रमा चाहिँ एउटा नयाँ आयाम, नयाँ चाहिँ नि एउटा क्रान्ति ल्याउने प्रयास गरिरहेको छ र हामीले जुन प्रयासहरू गरिरहेका छौँ उक्त प्रयासलाई चाहिँ निरन्तरताको लागि जुन किसिमको यो अवार्ड कार्यक्रम राखेर हामीलाई हौसला भएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले यो कबड हलमा खेल्नुपर्ने खेल एकदम धुलो मैलोमा चाहिँ न्यू डायमन्ड एकाडेमीको प्राङ्गणमा खेलिरहेका छौँ। हामीलाई एकदमै कबड हलको आवश्यक परिरहेको अवस्था छ, तर त्यो प्राप्त हुन नसकेको अवस्थामा चाहिँ मलाई अलिकति त्यति म चाहिँ अब खुसी भइरहेको छु र हाम्रा अहिले जुन स्तरका खेलाडीहरू जन्मिरहेका छन्, अझ राम्रा खेलाडीहरू, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू जन्माउने हाम्रो उद्देश्य भए तापनि हामीलाई चाहिँ अलिकति चाहिँ यो कबड हलको विषयमा चाहिँ साथ सहयोग नभएको नगरपालिका अब 13 नम्बर वडामा पनि मैले धेरैचोटि रिक्वेस्ट गरिसकेको। अब अन्त्यमा चाहिँ मैले यता सरकारी जग्गा, यता चाहिँ सरकारबाट, स्थानीय सरकारबाट भन्दा पनि अब आफैले आफ्नै बलबुतोले आफ्नै लगानीमा जे जस्तो गर्न सकिन्छ अगाडि बढ्ने खालको मेरो सोच छ र भविष्यमा चाहिँ अझ राम्रा खेलाडीहरू चाहिँ यो नेपालले पाउनेछ। यो चाहिँ चन्द्रगिरी नगरपालिकाको लागि गौरवको विषय हुनेछ भन्दै फेरि पनि चाहिँ क्रिएटर्स प्राइभेट लिमिटेडलाई लट अफ थ्याङ्क्स दिँदै म बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच। नमस्ते, म दीपक महर्जन, बक्सिङ खेलाडी एवं कोच। आजको यस क्रिएटर्स ग्रुपद्वारा आयोजित स्पोर्ट्स अवार्ड प्रोग्राम एकदम राम्रो भव्य सभ्य तकसाथ सम्पन्न भएको छ। यो चाहिँ वडा चन्द्रगिरी नगरपालिकाले गर्नुपर्ने जुन यो अवार्ड प्रोग्राम थियो, विभिन्न खेल विधामा जुन साफ गेम लगायत विभिन्न एसियन गेम र विभिन्न अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा नेपाल लगायत चन्द्रगिरी मात्र होइन कि नेपाल आमालाई नै विश्व सामु चिनाउन सम्पन्न खेलाडी एवं कोचहरूको एउटा सम्मान अवार्ड कार्यक्रम हो। एउटा चाहिँ चन्द्रगिरी नगरपालिका गर्न नसकेको प्रोग्राम एउटा क्रिएटर्स ग्रुपद्वारा एकदम उहाँहरूले चाहिँ एउटा खेलाडीलाई प्रशिक्षकलाई चाहिँ एउटा योगदान गरे बापत चाहिँ एउटा सम्मान दिनुभएको छ। उहाँहरूलाई म भित्री मनबाट आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण कोच खेलाडी तर्फबाट चाहिँ उहाँ क्रिएटर्स ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँहरूले चाहिँ यस्तै विभिन्न क्षेत्रमा देश र चन्द्रगिरी लगायत आफ्नो नेपालले चिनाउने सफललाई चाहिँ कार्यक्रम सम्मान गर्न सकोस् र राम्रो चाहिँ उहाँहरूको क्रिएटर्स ग्रुपको उत्तर प्रगतिको काम चाहन्छु र पुनः एकपटक यो आउँदै गरेको विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु र पुनः एकपटक क्रिएटर्स ग्रुपलाई चाहिँ म यो प्रोग्रामको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। नमस्ते। यस के अरे अवार्डमा चाहिँ क्रिएटर ग्रुपले बोलाएर होइन सम्मान गरेकोमा धेरै धेरै भित्रबाट धन्यवाद भन्न चाहन्छु होइन। अझै पनि अब यसरी नै क्रिएटर्स ग्रुपले यसरी नै अरू अब आउने जस्तो खेलाडीहरूलाई नै यसरी नै सम्मान गर्दै जाओस् भन्ने धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु क्रिएटिभ ग्रुपलाई। आज मलाई यस अवार्डको लागि बोलाउनु भएकोमा, हामी खेलाडीको पहिचानलाई बुझिदिनु भएकोमा हामी धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु र यसै गरी फेरि पनि खेलाडीलाई प्रोत्साहन गरिदिनु हुन अनुरोध गर्दछु र
यस विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना र आउँदै गरेको नुदया बिन्दुना साथै छठ पर्वको शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्ते। द क्रिएटर्स स्पोर्ट्स अवार्डद्वारा चाहिँ जुन हामीलाई यो चन्द्रगिरी बेलभित्रको खेलाडीहरूलाई डाकेर कोचहरूलाई डाकेर चाहिँ यो कार्यक्रम गर्नुभयो, यो चाहिँ साह्रै राम्रो कुरा हो। यो हामी जस्ता खेलाडीहरूलाई चाहिँ मनोबल बढ्ने कार्य भइरहेको छ र यो लगायत हाम्रो कृषिपिडी क्लब, यो हसनापुर क्लबहरूद्वारा पनि आफ्नो सङ्घ संस्थाबाट चाहिँ गर्यो। तर एउटा दुःखलाग्दो कुरो चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिकाबाट चाहिँ यो खेलाडीहरूको लागि चाहिँ केही पनि गरेको छैन। अहिलेसम्म अवार्डहरूको केही गरेको छैन। यो भाषणमा कुनै ठाउँमा मेयरहरू र उपमेयर आउनुभयो भने हामीले चाहिँ गर्नै पर्ने काम भनेर भन्नुहुन्छ, तर उहाँहरूले जहिले पनि बिर्सिनुहुन्छ। धन्यवाद। उहाँहरूको के छ त्यो त भएन। हाम्रो राष्ट्रिय खेलकुद परिषदको नीति निर्देशिका अनुसार यो चाहिँ गाउँपालिका भएदेखि उपमेयर, नगरपालिका भएदेखि उपमेयरको संयोजकतामा खेलकुदको हुन्थ्यो भनेदेखि उहाँहरूलाई न खेलकुद नबुझेको हो कि न के भएको हो। अहिलेसम्म यो जस्तै अन्त जस्तो भनौँ प्रदेशतिर नगरपालिकाले खोजी चाहिँ सम्मान गर्छन् भनेदेखि हाम्रो नगरपालिका चाहिँ सुतिरहेको चाहिँ मैले देखेको छु। धन्यवाद। र हालै यो विजया दशमी शुभकामना सम्पूर्ण नेपालीहरूमा चाहिँ दिन चाहन्छु। धन्यवाद। नमस्ते, म प्रवीण मानन्दर। आई एम फ्रम मछेगाउँ 9 चन्द्रगिरी काठमाडौँ। म 13 साउथ एसियन गेम गोल्ड मेडलिस्ट। फर्स्ट अफ अल म यस द क्रिएटर प्राइभेट लिमिटेडद्वारा आयोजित द क्रिएटर स्पोर्ट अवार्ड 2021मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा योगदान दिने खेलाडीहरूलाई सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र थ्याङ्क यू फर रिसिभिङ दिस स्पेसल अवार्ड फर मी एन्ड गिभिङ रेस्पेक्ट टु अस। र सम्पूर्ण कोचेसहरूलाई पनि धेरै धेरै धन्यवाद, जुन उहाँले पनि हामीलाई फुल्ली सपोर्ट र हेल्प गरिदिनु भयो अनि यो फिल्डमा लाग्नको लागि इन्करेज गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। र यस वर्ष 2078 सालको वरदशैँ, शुभ दीपावली, छठ, नेपाल सम्वत 1142 लगायत अन्य चाडपर्वहरूको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म व्यक्तिगत तर्फबाट र सम्पूर्ण यस द क्रिएटर स्पोर्ट अवार्ड द क्रिएटर प्राइभेट लिमिटेडको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।